अब म कोर्ट ए तर्फका खेलाडीहरुको परिचय गराउन गएको छु कोर्ट ए मा पर्नु भएको छ निसिखोला गाउँपालिकाका जनप्रतिनिधि खेलाडी सदस्यहरु प्रेम बहादुर भर्ती उपाध्यक्ष छन्नसिंह रायमाझी रामजानी वडा अध्यक्ष रमेश विक्रम साई वडा अध्यक्ष वडा नम्बर तीन ठिका दीपक कुवर दीपू वडा नम्बर सात का वडा अध्यक्ष सूर्य सन्त्याल कार्यपालिका सदस्य सुखराज सन्त्याल कार्यपालिका सदस्य भरत सिंह सुनार वडा सदस्य ठिका निधि पौडेल वडा नम्बर चार का वडा अध्यक्ष भने उहाँको टिम कोषमा चाहिँ नाम छैन अब भने म कोर्ट बी तथा ढोरपाटन नगरपालिकाका खेलाडी सदस्यहरूको परिचय गराउन गइरहेको छु कल्याण गायत उपप्रमुख बेगबहादुर खत्री अध्यक्ष वडा नम्बर दुई खेमबहादुर घरती नगर अध्यक्ष वडा नम्बर तिन नौ देवीराम सापकोटा सापकोटा सदस्य वडा नम्बर पाँच खिम सुनार अध्यक्ष वडा नम्बर तिन दिपेन्द्र फुल अध्यक्ष वडा नम्बर पाँच मोहन फुल सदस्य वडा नम्बर नौ कृष्ण बुढा सदस्य वडा नम्बर सात अर्जुन बिकल सदस्य वडा नम्बर नौ धन्यवाद खुसीको म्याच है यो चाहिँ है के अरे प्रथम हुनेलाई चाहिँ हाम्रा आयोजकका भोलिन्टियर भाइहरू बल भाइहरू कृपया तपाईँहरू बल कन्ट्रोल गर्नको लागि खेल मैदानमा प्रवेश गरिदिनु खेल मैदानको रेखाभन्दा बाहिर एकै एकदमै प्रतिस्पर्धी गेम हुन लागेको छ है जनप्रतिनिधिहरूको निस्कला गाउँपालिकाका जनप्रतिनिधि र धरपटन समय अभावको कारणले हामी खेल खेलाउने जमर्को गरेका थियौँ तर जनप्रतिनिधिका खेलाडी सदस्यहरूको माग अनुसार हामीले बेसअप फाइभ नै खेल खेलाउने निर्णय गरेका छौँ खसी कसले खाने है यो खेल इन्टरटेनमेन्ट मात्र नभइकन जनप्रतिनिधिजीहरू कतिको फिट एन्ड फाइन हुनुहुन्छ मानसिक र शारीरिक दुवै पक्षबाट भन्ने कुराले कुराको पनि यसबाट यसो लेखाजोखा गर्न सकिनेछ निकै प्रतिस्पर्धा हुनेछ है यो गेम सर्भिस चाहिँ निसिखोला गाउँपालिकाबाट खेल सु भइसकेको छ मुख्य रेफ्री बसन्ती बुढा मगरको इसारा अनुसार खेल सुरु भइसकेर पनि अङ्क 1-0 भएको छ पहिलो अङ्क निसिखोलालाई ल निकै राम्रो स्पाइक है देयो बुढाले देयो है बुढा नै त खत्रै हो नि खै फेरि पनि नम्बर निस्क होलालाई नम्बर लगातार निसिखोला गाउँपालिकाको खातामा छ रेडी बल्दै गर्नुहोस् बल्दै गर्नुहोस् सातजना खेलाडी भयो आयोजकको निर्देशन अनुसार हामी भलिबल गेम पनि हेर्ने
राम्रो कानको ढोकालाई पनि खुला गरिराख्ने मतलब हामी यताको कार्यक्रमलाई पनि अगाडि बढाउँदै जाने र भलिबल पनि हेर्दै जाने यसको मतलब हाम्रो श्रव्य अंग र दृश्य अंग दुवै चीजलाई हामीले एक्टिभ राख्नु पर्यो त्यसर्थ म यो कार्यक्रमलाई पनि अगाडि बढाउने आग्रह चाहन्छु र अफिसियल एक्सपर्ट प्राविधिक त्यस्तो केही समस्या छ भने यहाँले पनि जानकारी गराइदिन सक्नुहुनेछ क्लबको अध्यक्ष रहेर योगदान गरिराख्नु भएका त्यस्ता व्यक्तिहरु जसले आफ्नो कार्यकालमा यो क्लबका माध्यमबाट यहाँको कला संस्कृति र पर्यटनलाई प्रवर्धन गर्ने अभिप्रायले विभिन्न कार्यक्रमहरुलाई आफ्नो योगदान गरिरहनु भयो कुनै पनि एक कार्यकालको अध्यक्ष आजीवन यहाँको अध्यक्ष बन्न त असम्भव छ अहिले पनि वर्तमान अध्यक्ष शमशेर विश्वकर्मा हुनुहुन्छ उहाँले फेरि पनि अर्को कार्यकालहरू कसैलाई हस्तान्तरण त गर्नै पर्छ फेरि पनि उहाँ पूर्व हुनुहुन्छ यो क्रम अभिसन्द अगाडि बढिरहन्छ यो प्राकृतिक नियम जस्तै हो त्यसर्थ यो अत्यन्तै सार्वजनिक कार्यक्रम जोड्नु भएकोमा आयोजक परिवारप्रति पनि धेरै धेरै आभार छ र क्लबका भूतपूर्व अध्यक्षहरूलाई सम्मान कार्यक्रम राख्नु भएको छ यो सम्मान प्रदान गर्नको लागि म प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्छु प्रमुख अतिथिज्यूले यो कार्यक्रममा जोडिनु होला र सम्मान कसरी गर्ने सम्मान पत्रले गर्ने दोस्रोलाई बढाएर गर्ने के छ यो हाम्रो आयोजकका साथीहरू व्यवस्थापन गर्नु होला पहिलो नाम रहेको छ भूतिवान राइजिङ युवा क्लबका भूतपूर्व अध्यक्ष संस्थापक सचिव एवं मानर्थ सदस्य श्री उत्तम महाजूलाई अब हामी सम्मान गर्न गइरहेका छौँ र यो सम्मान ग्रहण गर्नको निम्ति उत्तम महजूको अनुपस्थितिमा म पुनः अर्को नाम अनाउन्स गर्न गइरहेको छु अतिथिजीहरू अगाडि कुरोमा आइदिनु होला मैले फ्रन्ट लाइनमा क्यामेरा देखिरहेको छैन क्यामेराको साथीहरू फ्रन्ट लाइनमा गइदिनु होला क्यामेराको साथीहरू हाम्रो सुनिल सर हुनुहुन्छ क्यामेरालाई कम्पलसरी कसैको पनि फोटो नसुट्ने गरी लिइदिनु होला यो अत्यन्तै महत्त्वपूर्ण हुनेछ र क्लबका भूतपूर्व अध्यक्ष हुनुहुन्छ नरहरि भूषालज्यू म यहाँलाई आफ्नो सम्मान ग्रहणको निम्ति आमन्त्रण गर्दछु म दोसल्ला उडाएर उहाँलाई सम्मान पत्र प्रदान गरेर सम्मान गर्ने कार्यक्रम भएको छ नरहरि भूषाल पनि अनुपस्थित हुनुहुन्छ कि र म अर्को नाम अनाउन्स गर्न गइरहेको छु यतिखेर बिआरवाइसीका भूतपूर्व अध्यक्ष मानार्थ सदस्य श्री कुलबहादुर सिन्जालीज्यू यहाँलाई म सम्मान ग्रहणको निम्ति अनुरोध गर्छु त्यसै गरी भूतिवान राइजिङ युवा क्लबका भूतपूर्व अध्यक्ष एवं मानार्थ सदस्य आदरणीय श्री दिपेन्द्र श्रेष्ठज्यूलाई म सम्मान ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु यो भोकल लेभल दिनु होला वायरलेस पनि म युज गर्दैछु राम्रो सर्भर यति बेला दरपटनबाट फोटो नछुटाउनु होला हाम्रो दिपेन्द्र सर यति बेला निसुकलाबाट निकै राम्रो प्लेस उहाँहरू चाहिँ जनप्रतिनिधि है निकै राम्रो प्लेस थियो तर जालीमा है एकदमै
जर्वेसीका भूतपूर्व अध्यक्ष श्री केशर सन्त्यानज्यूलाई हार्दिक निवेदन गर्छु केशर सन्त्यानज्यू वहाको उपस्थितिमा के राम्रो है बुढाको लागि हो अध्यक्ष श्री अमर लक्ष्मीज्यूलाई हार्दिक निवेदन गर्छु अगाडि सम्मानमा जोडिनका लागि राइटर्स मलाई एकदमै कोट दिनु होला धेरै धेरै बधाई छ अमर लक्ष्मीज्यू यहाँले यो कुरालाई आफ्नो कार्यक्रममा पुर्याउनु भएको योगदान अत्यन्तै अतुलनीय छ यसमा चाहिँ मैले आउनु सम्मान बसन्ती भाइ पन्नमा राख्नु हुन्थ्यो अहिले हामीले सबैलाई कृतज्ञता नजर गरौँ तसर्थ त्यस्तै गरी म सम्मान कार्यक्रममा जोडिनको लागि भूतपूर्व अध्यक्ष श्री विनोद भण्डारीज्यूलाई पनि हार्दिक अनुरोध गर्छु विनोद भण्डारीज्यू निकै राम्रो है यति बेला हाम्रो विनोद भण्डारीज्यू यहाँलाई धेरै धेरै बधाई छ जोडिनु भएकोमा यहाँले आफ्नो कार्यक्रममा पुर्याउनु भएको योगदान अत्यन्तै प्रशंसनीय र अतुलनीय छ र यहाँलाई धेरै धेरै बधाई छ शुभकामना आगामी दिनमा पनि क्लबलाई आर्थिक नैतिक भौतिक सहयोग प्रत्यक्ष अप्रत्यक्ष हिसाबले यहाँले गरिरहनु हुनेछ अहिले पनि गरिराख्नु भएको छ सो हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ त्यस्तै गरी हाम्रो अर्का अध्यक्ष हुनुहुन्छ प्लस रहे थियो तर जालीमा बल श्री सोमबहादुर पविज्यू अतिथि आसनको निम्ति मैले अघि अनुरोध गरिसकेँ र सम्मानमा जोडिनको लागि हार्दिक अनुरोध गर्छु सोमबहादुर पविज्यूलाई यहाँलाई धेरै धेरै बधाई छ सोमबहादुर पविज्यू यहाँले यो क्लबलाई पुर्याउनु भएको योगदान अतुलनीय छ र यो योगदान सधैँभरि रहिरहोस् हामी यहाँलाई धेरै धेरै बधाई शुभकामना दिन्छौँ र सम्पूर्ण अध्यक्षज्यूहरूलाई एकपल्ट एउटै रूममा बस्दिनको लागि म अनुरोध गर्छु अध्यक्षज्यूहरूको सम्मान जोडिसकेको छ हाम्रो अध्यक्षज्यू अगाडि आइदिनुहोस् अगाडि आइदिनुहोस् अध्यक्षज्यूहरू हाम्रो अमर सर सोम सर दिपेन्द्र सर अगाडि आइदिनुहोस् यहाँहरू अगाडि बसिदिनुहोस् ओके अगाडि बस्दा पनि हुन्छ है ल यो फोटो एकदमै धेरै फ्रेमभित्र रहने गरी यो ऐतिहासिक हुनेछ यो क्लब भवनको भित्तामा पनि टाँसिनेछ यो फोटो तसर्थ म यहाँहरूलाई यो फ्रेममा हटाइदिनको लागि अनुरोध गर्छु र धेरै धेरै बधाई छ पञ्चेबाजा बज्छ बधाइदिनु होला हाम्रो अध्यक्षज्यूहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्छ आयोजक कमिटी यहाँहरूको कार्यकालमा यहाँहरूले गर्नुभएको योगदान अति प्रशंसनीय छ यहाँहरूलाई धेरै धेरै धन्यवाद छ आफूलाई योगदान गरिराख्नु भएका क्लबका कार्य समितिका साथीहरू हुनुहुन्छ अब भने मैले यहाँहरूलाई अगाडिको रूपमा आउनको लागि अनुरोध गर्छु र निकै राम्रो सर विष्णु सिवालाबाट र अहिले भने म हाम्रो वृत्तिबाङ राइजिङ युवा क्लबको वर्तमान कार्य समितिका साथीहरूको परिचय गराउन गइरहेको छु यहाँहरूले ध्यान आकर्षण गरिदिनु होला यहाँहरूले यो मेला आयोजना गरिदिनु भयो र पो हामीले यो मेलामा यसरी भलिबल गेम हेर्न पायौँ तपाईँ हामी भेट्न पायौँ वृत्तिबाङको यो मेलाको अस्तित्वलाई हामीले जोगाउन सक्यौँ तसर्थ म यसै वृत्तिबाङ राइजिङ युवा क्लबका होनहार युवा साथीहरूलाई म अगाडिको रूपमा आएर आफ्नो परिचयमा सामेल भइदिनको लागि अनुरोध गर्छु अध्यक्ष हुनुहुन्छ शमशेर विश्वकर्मा अध्यक्षज्यू अगाडि आइदिनुहोस् हजुर जोरदार ताली दिनुहोस् बाजा बजाइदिनु होला अध्यक्षज्यू धेरै धेरै धन्यवाद छ यो कार्यक्रमको लागि अगाडि उताको रूपमा त्यस्तै गरी उपाध्यक्ष हुनुहुन्छ सुरज बहादुर विश्वकर्माज्यू यहाँलाई पनि मैले अगाडि आमन्त्रण गरेँ सुरज बहादुर विश्वकर्माज्यू यहाँलाई अगाडि उभिनुहोस् सुरज बहादुर विश्वकर्माज्यू कता हुनुहुन्छ यहाँलाई यो आवाज सुन्नुभएको छ भने छिटो स्टेजमा म आमन्त्रण गर्दछु त्यस्तै गरी सचिव मिना केसीज्यू मिना केसी सहसचिव देवबहादुर सुनारज्यू देवबहादुर सुनारज्यू सहसचिव कोषाध्यक्ष मिथुन विश्वकर्माज्यू अगाडि आइदिनु होला यहाँहरू केही रूपमा उभिदिनु होला अगाडि ताली बजाइदिनु होला साथीहरू त्यस्तै गरी सदस्य हुनुहुन्छ सचिव श्रेष्ठ सचिव श्रेष्ठज्यू कता हुनुहुन्छ अगाडि आइदिनुहोस्
Birendra Chaukumar Jiu, yang lebih dibawa dari apa terbaru, agar dikurung kopi di nolai, yang untuk mereka terima kasih. Pasti kali turun ke sini, bisa baru hoki turun hoki, yang turun ke typing mas, baru ke sini di tujuh, di tujuh bulan sih, yang lebih dibawa apa terbaru sih, agar di pasti kali Surendra Pura, Pasanti Pura, Bharat Bika, Sunil Bika, Ravi Bika, Sibani Rasaili, Bimal Bika, Mohan Sripali. Yang lain, yuk hadali semangat dari Indonesia. Apa yang bisa kita di jodohin bahasa yuk cari kemas. Apa yang duduk keluar kubur jiwa. Yang lain, ini bahasa. Apa yang kelam ke saat itu yang lain. Yuk cari kemia sama dia yang perlu nunggu lagi. Justru dia mulai yuk dan tidak mau bayar besar. Yuk aktif di proses usaha dia. Yuk agak di sini dengan bari balik pada. Apa yang ada di sini dulu di nola. Apa yang ada di sini pun tuh yang ada di sana dengan us. Sebagai dengan agak di alih agak di yeru mah. Apa yang kau saat eksis dulu tadi. Sebagai dana saat ini awal bayar ini, nama ini nama nama sebagai guru, begi sir guru nama kai. Oke, awal karya sebagai dengan saat ini awal bayar, yo purti bangku, yo bukti adar, purti bangku khamba bandar puni unsur awal lagi, ini mana? अहिलेको यो राष्ट्र अहिलेको राज्यको प्रमुख ऊर्जा शक्ति भनेको युवा हो र युवा भनेको यो देशको विकासका निम्ति निर्माणका निम्ति हरेक अग्र पंक्तिमा हुने शक्ति पनि हो युवा शक्ति तसर्थ यो प्रतिभाको युवा शक्ति यो सधैँभरि यसै गरी रहिरहोस् यसको जगेर्ना गर्न जरुरी छ भन्ने मलाई लाग्छ माहौल बहुत छ है बहुत तातिरहेको छ एकदमै भिडभाड चार चाहिँ भिडभाड छ है भोलि पर्स झरपटन भेटे त्यति बेला बल आउट आजै देखि बाउ ताकि अनि छोटो सेसनमा जोडिनु भएको छ साथीहरु छोटोमा यहाँले कुनै कन्जेसन गर्नु होला थ्यांक यू सो मच सबैजनालाई यहाँले यसलाई एकदमै धेरै ध्यान दिनु होला र अब पनि म शुभकामना मन्तव्यमा जाँदै छु मलाई एकदमै गजब छ किनकि मलाई के तनावै छैन मलाई हाम्रो दिपेन्द्र श्रेष्ठ दाइले एकदमै पूर्व अध्यक्ष होइन उहाँले वर्तमान कार्य समितिको अध्यक्ष भूमिका निर्वाह गरिराख्नु भएको छ दाइ थ्यांक यू सो मच हजुरलाई मलाई निकै सरल र सजिलो बनाइदिनु भएको छ शेड्युल मार्फत र यो मन्तव्य चाहिँ हाम्रो दर्शकहरुको पनि माग अनुसार राजनीतिलाई बढी प्रश्रय भन्दा अथवा धेरै लामो भन्दा पनि एकदमै सटिकमा आफ्नो शुभकामना मन्तव्यलाई टुङ्ग्याइदिनु भयो भने यो अत्यन्तै सुनमा सुगन्ध हुनेछ भनेर भन्नुभएको छ तसर्थ शुभकामना मन्तव्यका लागि दुई मिनट समय छुटाउनु भएको छ हाम्रो अध्यक्षज्यूले र दुई मिनटमा यहाँहरूले आफ्नो शुभकामना मन्तव्य सकाइदिनु होला त्यहाँभित्र जति यहाँहरूले आफ्नो विषयवस्तु समेट्न सक्नुहुनेछ र म यतिखेर सुरुवातीमा आफ्नो शुभकामना मन्तव्यका लागि म सम्मान आमन्त्रण गर्न चाहन्छु ड्यासमा प्रदेश समानुपातिक उम्मेदवार हुनुहुन्छ हाम्रो आदरणीय महिला नेत्री सामाजिक व्यक्तित्व हुनुहुन्छ दिलमाया पौपीज्यू यहाँलाई आफ्नो शुभकामना मन्तव्यको लागि म हार्दिक निवेदन गर्दछु पहिलो सेटको गेम निसी खोलाले जितेको छ है निसी खोलाको जनप्रतिनिधिहरूले आजको यस 2079 पूर्तिबङ राइज त्यसै गरी दोस्रो म्याच सुरु भइरा छ है प्रदेश संसद क्षेत्र नम्बर 2 खका गठबन्धनका प्रदेश संसदका उम्मेदवार विकास प्रेमी युवा नेता आदरणीय दाजु दोन कुमार कुँवरज्यू त्यसै गरी देशमा आसनग्रहण गरिरहनु भएका विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू त्यसै गरी गाउँपालिकाका अध्यक्षज्यूहरू गाउँपालिकाका उपाध्यक्षज्यूहरू अध्यक्षज्यूहरू कार्यपालिका सदस्यज्यूहरू वार्ड सदस्यज्यूहरू पत्रकार साथी खेलकुद खेलाडी मित्रहरू सुरक्षा कर्मीज्यूहरू पहिलो नम्बर झरपाटनले है दोस्रो नम्बर अध्यक्षज्यूहरू यस कार्यक्रमलाई थपेर सबै रूप
दाजुभाइ तथा दिदीबहिनीहरुमा मेरो हृदय देखि नै नमस्कार गर्न चाहन्छु स्वीकार्नुहोस् नमस्कार सर्वप्रथम त यस भुटिबाङ राइजिङ युवा क्लबको यो ऐतिहासिक पूर्वकाल देखि नै हामी पोस्टपोन देखि नै हुने यस कार्यक्रममा हामी पोस्टपोन देखि नै हेरिरहेको यस भुटिबाङको गुजरातको पूर्णिमाको मेलामा यस विश्व वार्षिक उत्सवको समारोह पारेर मलाई पनि मेरा दुई शब्दहरू राख्न दिन दिनुभएकोमा यस राइजिङ युवा क्लबका सम्पूर्ण परिवारलाई म हृदयदेखि आभार व्यक्त चाहन्छु धन्यवाद दिन चाहन्छु र मेरा केही भनाइहरू तपाईँहरूमा राख्न चाहन्छु यो ऐतिहासिक मेला हिजो देखि सराइय नाच यानी माया ऐतिहासिक रूपमा यस मेलालाई परिपूर्ण गर्दै यस पश्चिम बागलुङको इतिहासलाई उजागर गर्दै आइरहेको छ त्यस्तै बीचमा यस मेलाले एउटा दस वर्ष दण्डकालको अवस्थामा अलिकति पूर्णता पाउन सकेन त्यति बेला यहाँ मेलाहरू हुन सकेनन् र त्यसपछिको आवश्यकतालाई मध्यनजर राख्दै 2060 सालमा स्थापना भएको यस राइजिङ युवा क्लबले यस भेकको संस्कृतिलाई निहाल्दै वेशभूषा संस्कृति यस भेकको संस्कृतिलाई उजागर गर्दै यस कार्यक्रम गर्दै आइरहेको छ यस कार्यक्रममा विभिन्न बाबाजुतहरू यसमा अध्यक्षताको भूमिका गरिरहनुभएका अध्यक्षज्यूहरू कार्य समितिका पदाधिकारीहरूलाई यस मेलाको यो संस्कृति बचाउनको लागि एउटा हम्मे हम्मे परेको अवस्था र यहाँ युवाहरूलाई एउटा युवा वर्गले समातेको यस संस्थालाई अलिकति स्थानीय तहबाट पनि अलिकति प्राथमिकता नदिएर यहाँका युवाहरूलाई सबल बनाउन यहाँका युवाहरूलाई चाहिँ एउटा शक्तिको रूपमा प्रयोग गर्न नसकेको र एउटा राइजे यो मेला लगाउनलाई पनि एउटा असमर्थ देखाएको अवस्थामा यहाँका युवाहरूले यो संस्कृतिलाई पूर्ण रूपमा भनेर विभिन्न माध्यमबाट आर्थिक छौ गरेर यस कार्यक्रम गरिराख्नु भएको छ तरकारी पाके जस्तै त्यसको एउटा मात्रै कारण उहाँलाई चुनौती छ धेरै मान्छेहरूले उहाँलाई सहयोगको गरिराख्नु भएको छ सहयोग त फेसबुक पेजमा हेऱ्यो फलानु यति हजार लेखिरहनु भएको छ लेख्न तर त्यो हजार
अबको हातसम्म आइपुग्या छ कि छैन कहिले आउँछ यहाँ कलाकारलाई ल हजुर ब्ल्याङ्क चेक दिएर जानुस् भन्न मिल्दैन कलाकारलाई पर्सी दिउला भन्न मिल्दैन त्यसर्थ यस्तो खालको आर्थिक संकट अवश्य पनि उहाँलाई छ होला भन्ने मैले गेस गरेको छु त्यसर्थ यी समस्याहरूलाई पनि उहाँले च्यालेन्ज गर्दै यो कार्यक्रमलाई यहाँसम्म ल्याउने जुन खालको एउटा साहस हिम्मत गर्नुभयो त्यसर्थ यहाँप्रति म सल्युट गर्न चाहन्छु अध्यक्ष शमशेर विश्वकर्माज्यू तपाईँलाई भित्र पीडा छ होला गाह्रो छ होला अप्ठ्यारो छ होला कष्ट छ होला तर तपाईँ बाह्य हिसाबले तपाईँ सक्सेस भन्नुभएको छ सफल हुनुभएको छ तपाईँ अझै थप मजबुत भन्नुभएको छ यो बानेमा यो अर्थमा तपाईँलाई धेरै धेरै बधाई पनि छ र अर्को कुरा उहाँले गर्नुभयो यो ठाउँ कला संस्कृतिले भरिएको ठाउँ हो यहाँको यानी नयाँका भाकाहरू यहाँका नौमती पञ्चराजाका धुनहरू यहाँका सालुजोका धुनहरू संरक्षण गरिनुपर्छ भन्ने जुन खालको आशय यहाँले दिनुभयो हो यो मेलाको कारण यो मेलाको आवश्यकता त्यसकै लागि हुन्छ यहाँको खेललाई प्रवर्धन गर्नका लागि यहाँको पर्यटनलाई प्रवर्धन गर्नको लागि र यहाँको मौलिक लोक संस्कृतिको जगेर्न गर्नका लागि र यो मेला लामो समयसम्म कालान्तरसम्म चलिरहोस् र ती संस्कृतिहरूको संरक्षण भइरहोस् भन्ने म पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु र पूर्व शुभकामना मन्तव्यलाई अगाडि बढाउने क्रममा म ड्यासमा आमन्त्रण गर्न चाहन्छु समानुपातिक होइन होला प्रदेश प्रत्यक्ष उम्मेद्वार गङ्गबहादुर भर्ती हुनुहुन्छ उहाँले प्रतिनिधित्व गरेको पार्टी छ जनता समाजवादी पार्टी उहाँलाई आफ्नो छोटो शुभकामना मन्तव्यका लागि म ड्यासमा आमन्त्रण गर्दछु प्रत्यक्ष उम्मेद्वार हुनुहुन्छ प्रदेशको गङ्गबहादुर भर्तीज्यू त्यति बेला निसी खोलाबाट बल आउट आज यस कार्यक्रमलाई जोडेर क्लबले योजना गरेको कार्यक्रममा अलिकति राम्रो छ त्यति बेला निसी खोलाबाट अध्यक्ष कार्यक्रम अध्यक्ष सूर्यबहादुर छन्तेलको अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसे विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्न आउनुभएका मेरा प्रिय मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट यहाँ पञ्चमा आसन गर्न गर्नुभएका साथीहरू र यहाँ उपस्थित हाम्रा कलाप्रेमी साथीहरू खेलप्रेमी साथीहरू सुरक्षाकर्मीज्यूहरू र आज यहाँ यो मेलालाई सक्छ र भव्य पार्नुको साथै यो मेलालाई हेर्नको निम्ति अथवा केही कुरा बुझ्नको निम्ति यो चाहिँ ग्राउन्डमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मेरो भनौँ पार्थिव तर्फबाट पनि सबैलाई नमस्कार गर्न चाहन्छु र समय छोटो दिनुभएको छ छोटो समयमा छोटो समय दिँदा दिँदै नामको कुरा गर्नु र कसैकोबाट बाहिर नभइकन मैले दुईवटा वास्तवमा मलाई के अनुभूति भइरहेको छ भन्दाखेरि भक्त साधारणको भन्दा यो वर्षको मेला अथवा यो वर्षको मेलामा आयोजना गर्ने हाम्रो आयोजक नेताहरू र यो स्टेजमा हेर्दा पनि अलिकति फरक कहिले यो स्टेजमा समावेशित आएको अलिकति हामी जस्तालाई पनि यहाँनिर आमन्त्रण गरेर दुई शब्द बोल्न दिएको अवस्था बेलामा धेरै कुरा भन्न चाहन्छु त्यति बेला नम्बर चाहिँ निस्कोलाको 13 छ भने अनुभूति फेरि 14 आयो निस्कोलाको भातीबाट अथवा जुन खालको चाहिँ क्लबले जुन किसिमको कार्यक्रम आयोजना गर्यो यसलाई मेरो आत्मदेखि चाहिँ प्रशंसा गर्दै जो चाहिँ जुन खालको एउटा कार्यक्रम हो जसले चाहिँ यो आयोजना गर्यो यो कार्यक्रमलाई मेरो व्यक्तिगत तर्फबाट सहयोग पनि छ समर्थन पनि छ भोलि भविष्यको दिनहरूमा पनि मैले त्यति बेला धोरपाटनबाट निकै कडा स्पाइक के गर्नुपर्ने हो रहेको छ धोरपाटनको 10 निसिखोला 14 4 नम्बरको अग्रता निसिखोला सरलाई धेरै धन्यवाद छ एकदमै सर्टकटमा उहाँले आफ्नो भनाइराखिदिनुभयो यस्तो भयो भने अझै धेरै गजब हुन्छ सुनिरहेको छ त्यसै गरी म पूर्ण शुभकामना मन्तव्य जोड्न चाहन्छु र शुभकामना मन्तव्य जोड्नु पूर्व यहाँ अबको आधा घन्टा एक घन्टाभित्र
नेपालका ख्याति प्राप्त लोकप्रिय मञ्चकिन लोकगीत गाई पछिल्लो समयमा नेपाली मौलिक लोक संस्कृतिका थुप्रै गीतहरू नेपाली संगीतिक बजारमा दिनु भएका सुप्रसिद्ध गायक खेम सेन्चुरीको पनि कृषिको आगमन हुँदैछ वहाँका थुप्रै गीतहरू हामी नाचौँ गाउँ रमाउँला यहाँहरू धेरै गर्दिनु भएको पनि यहाँहरू सबैजनालाई हार्दिक शुभकामना भन्छु यहाँ आउनु भएका आफ्ना सम्पूर्ण परिवारका सदस्यहरूलाई हार्दिक निमन्त्रणा गर्दै नम्बर बराबर है यति बेला धोरपाटनको पनि ताते हो यति बेला ढोरपाटनबाट बल सर्भिस जाने फाइदा अनि आजसम्म कसरी आयो भन्ने मैले जानेसम्म अलिकति छोटो तपाईँहरूसँग राख्न चाहन्छु। पूर्णिमा मेलाको पृष्ठभूमि हेर्दाखेरि इतिहास योभन्दा अगाडि भगवती मन्दिर समितिले यहाँ मेला लाउने काम गर्थ्यो। यहाँ कोही कलप थिएन, पञ्चायत कालमा यहाँ कोही केही थिएन। त्यसपछि पञ्चायत कालमै हो, त्यसपछि आयो श्री उत्तर गङ्गा धर्मरा युवा क्लब, उहाँले मेला लगाउनुहुन्थ्यो हामी सानो सानो हुँदाखेरि। त्यसपछि अल इन अल आउट क्लब भन्ने दिनेश शेरचन्दज्यूको नेतृत्वमा उहाँले मेला लगाउनुहुन्थ्यो। त्यसपछि आयो उहाँ विस्थापित भएपछि धोरपाटन प्रजातान्त्रिक समाज भन्नेले यहाँ मेला धेरै वर्ष मेला लगाउनु भयो उहाँहरूले। त्यसपछि निस्कोलाबाट निकै राम्रो स्पाइक धोरपाटनबाट निकै राम्रो स्पाइक रहेको छ। 17 बराबर निकै प्रतिस्पर्धा भइरहेछ गेममा। सबैको जोखिम मोलेर धोरपाटन मभन्दा पूर्व साथीहरू मभन्दा अग्रा साथीहरू थाहा पाउनुहुन्छ। कुनै दिन त्यस्ता दिन थिए, कालो दिन थिए, यहाँ त्यही कालो दिनको लागि निकै रमाइलो भइरहेछ गेम। त्यसैले यो ग्राउन्ड स्कुल छोडेर थियो, यो ग्राउन्ड भन्दा फेरि हाम्रो हातमा फोका परेको थियो। अहिले तपाईँहरू खेल्ने ग्राउन्ड म पनि खेलाडी हो, तर आज मलाई दुःख लागेको छ। के दुःख लाग्यो भन्दाखेरि फेरि यहाँ देव कुमारको नाम उच्चारण गरौँ भन्नु फेरि रिसाउँदैन कोही। आज जनप्रतिनिधिको गेम भइरहेछ, मेरो पालाको टिमको टिम क्याप्टेन हो देव कुमार नेपाली आजको मेयर, तर आज यहाँ नदेख्दाखेरि मलाई दुःख लाग्यो। तर काम विशेषज्ञ आउनु भयो होला, तर हाम्रो ठाउँमा छ सर। तर कोर्डिनेसन गर्नु भनेको तपाईँहरूले खेलाडी साथीहरूले। त्यसरी हाम्रो पूर्णिमा मेला सञ्चालन भएको, यहाँनिर सुनिमायाको कुरा गर्नुभयो, यहाँनिर सुनिमाया गाउने हामी हो। हामीले अहिले 7 दिन मेला लाग्छ, त्यतिखेर एकै दिनमा मेला सिद्धिन्थ्यो। नम्बर रहेको छ निसिकोलाको 20 पाचन 1900 दोस्रो दिन खेलो फालि छेलो फालिन्थ्यो,
अनि त्यसपछि मानवले पगेर बिठाए पछि सकिन्थ्यो सबै घर घरमा हिँड्थ्यो अहिले तपाईहरू तपाई हामी पैसा भए नभए पनि सात दिनसम्म मेला हेर्छौँ हामी त्यसैले जति जे गर्नुभयो पूर्व हाम्रा अध्यक्षज्यूहरू बिआरएसका अध्यक्षज्यूहरू र अहिले वर्तमान अध्यक्षज्यूहरूले यो कार्यक्रम गर्दाखेरि मैले पनि 50 औं कार्यक्रम गरेछु यहाँ र कार्यक्रम गर्दाखेरि 12 अर्चन आइपुग्छन् त्यो 12 अर्चनलाई आर्थिक भौतिक नैतिक समर्थन गर्ने साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नम्बर 20 बाह्र 21 बाह्र है निशिको लागि 21 21 निकै प्रतिस्पर्धा भइरहेछ है जो जति साथीहरूले यो कार्यक्रमको लागि सहयोग गर्नुभएको छ उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले यहाँ उसको के अरे हाम्रो क्लबका साथीहरूलाई छोडेको थिएँ के छ अलिकति मेरो म त स्वतन्त्र उम्मेद्वार अलिकति मैले केही भन्न पाउँछु कि भनेको उहाँहरूले चाहिँ यो राजनीतिक कुरा नगरिदिनुहोस् है दाइ भनेको हुँदाखेरि मैले यो कुरा गर्न चाहिनँ किनभने नियम कानुनभित्र नै बस्नुपर्छ त्यस कारणले तर त्यो भनौँ भने यहाँ चाहिँ उद्घोषक साथीहरूले यो यस्तो उस्तो भनेर चाहिँ यहाँ बढाइ चढाइ कुरा गरिरहनु भएको छ त्यसलाई फेरि भन्न पनि भएन बहादुर गुरुङ ज्यूलाई यहाँले आफ्ना भनाइहरू राख्नु भएको छ फेरि पनि मैले मेरो तर्फबाट यहाँलाई स्पष्ट रहोस् मैले कुनै पनि राजनीतिक विशेष राजनीतिक दलको पक्षपोषण गर्न निर्देश मैले चाहन्न मैले गरिरहेको पनि छैन तर म आफ्नो स्पेसिफिक आफ्नो कन्ट्रिब्युसन र योगदानलाई मात्र मैले केही एक्सटेन्सन गरेको मात्रै हो तसर्थ मेरो केही निर्देश गरेका कुनै पनि कुराहरूलाई यहाँहरूले नबुझिदिनुहोला र यदि मबाट जान भएका त्रुटिहरूलाई मलाई क्षमा दिनुहोला म यो सुनमै यहाँहरूलाई मैले भन्छु र मेरो लागि सबै शुभकामना मन्तव्य क्रममा अगाडि बढाउन चाहन्छु यति बेला आफ्नो शुभकामना मन्तव्यको लागि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु उहाँ पनि स्वतन्त्र हाम्रो उहाँ चाहिँ सङ्घको हुनुहुन्छ उम्मेदवार तुलसीका मर्याज्यू उहाँलाई म आफ्नो शुभकामना मन्तव्यको लागि ड्यासमा आमन्त्रण गर्दछु निकै राम्रो उपस्थिति रहेछ र अब अतिथिको नाम गर्दछु विशिष्ट अतिथि हुनुहुन्छ प्रत्यक्ष सभाका सदस्य हुनुहुन्छ नेकपा एमालेको उम्मेदवार हुनुहुन्छ आदरणीय लक्ष्मण पुनज्यूलाई म आफ्नो शुभकामना मन्तव्यको लागि त्यसमा आमन्त्रण गर्छु त्यस्तै गरी चौबिस बराबर है निस्खोला भलिबल म्याच निकै प्रतिस्पर्धात्मक रूपमा अघि बढेर गइरहेको छ अङ्क रहेको छ 24 बराबर ओहो तातिर है
तर बल कन्ट्रोलमा है कस्तो मिसाइल रहेको नम्बर रहेको छ 26 बराबर है निसिकोलाको 26 घरपाटाको पनि 26 है निसिकोलाबाट सर्भिस आउट जसको फाइदा धोरपाटनलाई नम्बर रहेको छ 27 छोड्नु नम्बर धोरपाटनको 28 निसिकोला 27 यति बेला धोरपाटनबाट बल आउट निसिकोलालाई फाइदा नम्बर रहेको छ 28 बराबर त्यसको न्याय तपाईले दिइराख्नु भएको थियो सो थ्यांक यू सो मच सर हजुरलाई धेरै धेरै धन्यवाद देखि हातले माला गर्न तेस्रो सेटको गेम सुरु भएको छ आज त्यो पुजाका सुनिराको अवसर पारेर पृथ्वीराज राइजिङ युवा क्लबको विश्व वार्षिक उत्सव कार्यक्रममा म आफ्नो भनाइ राख्न चाहन्छु मेरो उद्देश्य मेरो आज जनतामा संयुक्त राष्ट्रको पहिलो तेस्रो सेटको पहिलो अंक निसिकोलालाई छु मेरा कर्महरू मैले के कति गरे गरिन चाहे बाढी पहिलो कोभिड होस् चाहे विपद व्यवस्थापन होस् चाहे भूकम्प पीडित होस् चाहे बाढी पहिलो विस्थापित साथीहरू यो क्लबले अनुदान नेतृत्व गरेको भूमिकामा हामी जस्ता नौजवान युवाहरूले र विशाल हृदय र मन भएका विभिन्न क्षेत्रका प्रागिक व्यक्तित्वहरू सहयोगदाताहरूले हरेक क्षणमा हरेक समयमा महत्त्वपूर्ण योगदान गर्दै आउनु भएको छ उहाँहरूको सहयोग यहाँ आदरणीय बुवा आमाको सहयोग यहाँका युवाहरूको सहयोग यहाँ बहुजाति बहुभाषी बहुसंस्कृति विविधतामा एकतालाई प्रक्षेपण गर्ने अगाडि बढ्ने एकतालाई रूपान्तरण गर्ने र यो परिवर्तन गर्नुपर्छ भन्ने यो नाराका साथ यो पूजा पूर्णिमाको मेला छ पक्का
सार्वजनिक ढोरपाटन सडक छ जसले आज ढोरपाटन जानका लागि पनि सडक कच्ची बाटो छ त्यसलाई पनि अपहानी गुल्मीको गंगारे देखि राजकोट हुँदै देवस्थान त्यसैगरी गोबाङ गोबाङ ढोरपाटनलाई अपहानी यो वर्ष 5 वर्ष कार्यकालमा हामी प्रतिनिधि सभाको सांसद होस् या प्रदेश सभाको सांसद भए वा नभए तापनि हामीलाई 5 वर्षको कालोपत्र गर्ने कुराहरू जो यो सार्वजनिक मञ्च मार्फत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यसका लागि हामी पहल गर्न लिन चाहन्छु त्यसैगरी जसले हाम्रो मतदाताहरू लोकमार्ग छ जसले हाम्रो यहाँ पश्चिम क्षेत्रका नागरिकहरूको भावना विकास प्रशासन सुगमता यहाँको भूगोल माटोलाई प्रतित्व गर्दै आम मान्छेको जीवनशैली रूपान्तरण गर्ने एउटा अभियानमा जोड दिएको छ हामीहरू सायद मतदाताहरू लोकमार्ग नभएको भए आज हाम्रो जीवनस्तर यहाँसम्म पुग्ने थिएन अब हामीले एउटा स्तर उन्नति गर्दै भएका राज्यसँग हामी हाम्रो आवाजहरू बुलन्द गर्दै अब हामी मतदाताहरू लोकमार्ग पुस मार्ग नम्बर 10 बराबर है पनि जोड्ने हामीहरूले परिकल्पना गरेका छौँ त्यसरी आखुट्टे बाहेखोला निस्किँदै हामीहरूले रुकुमसँग जोड्ने त्यो पोच मार्ग कुरा पनि परिकल्पना गरेका छौँ हामी त्यो पनि हामी गर्नेछौँ त्यसै गरी यो ढोरपाटनलाई मुक्तिनाथसम्म जोड्न पर्यटन सपना पर्यटन मार्गको रूपमा जोड्नका लागि ढोरपाटन बुर्तिबेन गङ्गादेवन सोले हुँदै म्याग्दी मुस्ताङसम्म जोड्नका लागि पनि हामी यो बाटोलाई हामी कालोपत्र गर्ने हाम्रो 5 वर्ष कार्यकालमा हामीहरू कुनै पनि पार्टीका वा दलका नेतृत्वहरू प्रतिनिधि सांसदहरू वा प्रदेशका सांसदहरू निर्वाचित भएर गयो भने हामी खबरदारीका साथ हामी निर्वाचित भयो भने हामी अग्र नेतृत्व लिएर यो बाटो फिच गर्ने कुरा नि प्रतिबद्ध गर्न चाहन्छु त्यसैले पर्यटनको हिसाबले हामीहरूमा थुप्रै छ नर्सिङकोट जहाँ यो क्षेत्रको हिसिबुजी पेरिफेरीदेखि गुल्मी रुकुम गोर्खासम्म सर्वावला देखिने पर्यटन छ त्यो पर्यटन हत्तालाई कसरी पर्यटनसँग जोडेर यहाँको आय आर्जनलाई आर्थिक समृद्ध कसरी जोड्नु सक्छ त्यो सफलता पनि दिएका छौँ त्यसै गरी कमान खोला गाउँपालिका सोले त्यसै गरी ढोरपाटन निसी खोलाको सिपा छोर्जेको धुरी अर्नाकोट एयरपोर्ट जहाँ अर्नाकोट एयरपोर्टको सम्भावित अध्ययन गरिसकेका छौँ डिपिआर सम्पन्न गरिसकेका छौँ हाम्रो नेतृत्वमा पहुँच नभएको कारणले अन्तर्थ अब हामी त्यो पहुँच पुग्यो भने अर्नाकोट एयरपोर्ट विमानस्थल बनाउनेछौँ यो प्रतिबद्धता पनि यस कार्यक्रममा व्यक्त गर्न चाहन्छु त्यसै गरी यस क्षेत्रमा ग्रामीण सडकहरू छन् हाम्रा मतदाता पुलहरू आवश्यक छन् यहाँ प्रत्येक निसी खोला तमान खोला फुङखानी खोला फुङखानी खोला गादी खोला निसी खोलामा हामीहरूले आवश्यकता अनुसार मतदाता पुलहरू निर्माण गर्नेछौँ खोलुङ्गे पुल निर्माण गर्नेछौँ जसले यहाँका आम नागरिकको जीवनस्तर रूपान्तर हुनेछन् हामीहरू कहिले पनि तपाईँहरू मैले आज बहस गर्दै गर्दा यहाँ धेरै कुरा सपनाहरू देखाउँदै गर्दा अब हामी समृद्धिको यात्रामा यहाँको जीवनस्तर रूपान्तरणको लागि हामी अगाडि बढेका छौँ मेरो उम्मेदवारी र यहाँको बाटो भावना र मुद्दा हामी बोकेर यहाँलाई प्रत्येक घरमा यो पृथ्वीबाङ बजारमा खानेपानीको समस्या छ खानेपानी एक घर एक धारा कसरी पुर्याउने त्यहाँबाट मूलको व्यवस्थापन गर्ने त्यो हाम्रो पहिलो सङ्कल्प हुनेछ प्रत्येक घरमा निसी खोला गाउँपालिका तमान खोला गाउँपालिका धोरपाटन नगरपालिकामा प्रत्येकको घरहरूमा एक घर एक धारा पुर्याउने हाम्रो सङ्कल्प गरेका छौँ त्यसै गरी हामी आज 21 शताब्दीमा पनि प्रविधिको पहुँचमा हामी केही त जोडिएका छौँ तर हामी उज्यालोबाट आज पनि 21 शताब्दीमा हामीहरू पछाडि परेका छौँ अब हामी निसी खोला गाउँपालिका तमान खोला गाउँपालिका भेटघाट गाउँपालिकाका आसपासका वडाहरू यो प्रदेश खर्चको सबै 22 र तल्लो पर्दा 26 पनि हामी प्राथमिकीकरण गरेर हामीहरू प्रत्येक वडामा 5 वर्षभित्र केन्द्रीय विद्युतीकरण 33 प्रसारण लाइन विस्तार गरेर 300 केबी प्रसारण लाइन यतासम्म सम्पन्न गरेर हामी त्यो बनाउने अभियानमा लाग्ने पनि यहाँबाट सफलता देखाउन चाहन्छु हामीहरू थुप्रै पर्यटनका सम्भावना छन् थुप्रै छन् हामीहरूले अब संसारलाई जोड्नका लागि पर्यटन हाई एल्टिट्युडको 17-12 शाला अपनाउने त्यो अभियानको सफलता भएका छौँ जहाँ संसारमा सबभन्दा अग्लो ठाउँमा संसारका पर्यटक खेल कर्मीहरू मार्फत यहाँ ढोरपाटनमा खेलकुद गौरशाला स्थापना गर्ने त्यो सपना हामी देखेका छौँ त्यो हामी बनाउन पहल गर्दैछौँ त्यसै गरी यो निसी तमानको केन्द्रबिन्दु यो प्रशासनिक केन्द्र व्यापारिक केन्द्र सामरिक केन्द्रलाई पनि प्रथम प्राथमिकता राखेर यो उत्तर उच्च माविको यो खेल मैदानमा प्यारा सहित
को भन्दा शाला निर्माण गर्ने त्यो सपना हामीले देखेका छौं त्यो पनि पाउनका लागि पहल गर्नेछौं त्यसैगरी प्रत्येक गाउँमा ग्रामीण सडकका कुराहरू छन् थुप्रै गाउँमा अरू सडक पुगेका छैनन् त्यहाँ पनि सडक पुगाउनका लागि हाम्रो पहल रहनेछ यी मुद्दाहरूलाई हाम्रो स्वार्थभन्दा माथि रहेर जनताका विचार जनताको विचारभन्दा पनि माथि देश जस्तै भन्नु जस्तै यो मेरो पार्टीभन्दा पनि मेरो यति बेला नम्बर निसिखोलालाई निसिखोलाको 19 ढोरपाटन 13 19 13 धन्यवाद छ हाम्रो नेता दोडा कुमार कुमार ज्यूलाई उहाँले आफ्नो सार्वजनिक शुभकामना मन्तव्य राखिसक्नु भएको छ र पनि हाम्रो एकजना मात्रै अब शुभकामना मन्तव्यको लागि हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि मात्रै बाँकी हुनुहुन्छ त्यसर्थ हामीले एकैछिन पछि राख्नेछौँ प्रमुख अतिथिको अब केही छिनमा यहाँ हाम्रो सांस्कृतिक प्रस्तुतिका कार्यक्रमहरू पनि छन् त्यस्तै गरी एकल नृत्य प्रतियोगिता र सामूहिक नृत्य प्रतियोगितामा भाग लिने इच्छुक जो जति प्रतियोगी हुनुहुन्छ यहाँहरूले हाम्रो नृत्यका संयोजक नितिन विश्वकर्माज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ त्यस्तै गरी स्लो बाइक रेसमा इच्छुक प्रतियोगीले पनि सचिवज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ दोहोरी प्रतियोगितामा भाग लिने इच्छुक हुनुहुन्छ कोही दोहोरी गायक गायिका हुने यहाँहरूले पनि स्टेजमा आयोजकसँग सम्पर्क गर्न सक्नुहुनेछ अझै प्रतियोगिताका कार्यक्रमहरू बाँकी छन् र मेरो हातमा एउटा मोबाइल छ त्यो मोबाइल नोकिया मोबाइल हो यो मोबाइल हराएको कसैको मोबाइल हराएको छ भने हाम्रो ब्याचका आयोजक साथीहरूसँग सम्पर्क गर्नु होला हाम्रो मोहनजीले मलाई मोबाइल दिनुभएको छ तपाईँको पकेट छाम्नुहोस् तपाईँको मोबाइल हराएको पनि हुनसक्छ त्यसर्थ यदि कसैको मोबाइल हराएको छ भने यहाँले स्टेजमा सम्पर्क गर्न सक्नुहुनेछ र मैले पुनः आसन ग्रहणको क्रममा प्रहरीका इलाकाई प्रहरीका इन्चार्ज राजेश अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्छु यहाँलाई आसन ग्रहणको निम्ति पनि हार्दिक अनुरोध गरिन्छ र यो मोबाइलको पुनः मैले यहाँलाई जानकारी सेयर गरेँ यो सादा मोबाइल छ नोकिया कम्पनीको यो मोबाइल कसैको हराएको छ भने स्टेजमा सम्पर्क गर्नु होला सर्भिसमा जर्सी नम्बर 12 निकै राम्रो स्पाइक जसको फाइदा निस्केला गाउँपालिका लायक गरेको छ 23-17 सर्भिसमा निस्केला गाउँपालिकाका वडा आरक्षी दीपक कुमार निस्केला गाउँपालिकाले आफ्नो हातमा अन्तिम अङ्क बनाउँदै 24 बनाउन सफल 24 बल लिभएको छ कृपया बल भाइ भाइहरू बललाई नियन्त्रण गरिदिनु होला अङ्क रहेको छ 24-17
प्रतिनिधिहरुको खुशी म्याच मा चाहिँ यो चौथो सेट है सेट निसिकोलाले जितेको छ भने एक सेट धोरपाटनले अबको यो चौथो सेट हो हार्दिक अनुरोध गर्दछु इलाका प्रशासन कार्यालयका प्रमुख हुनुहुन्छ लोक बहादुर गुवर मायालाई पनि अतिथि आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्छु प्रेम गर्दै ओ माय गॉड सर भाग्यमानी हुनुहुँदो रहेछ तुलसी सर आउँदा आउँदै बोल्न पाउनु हुने भयो सरलाई बधाई पनि छ तुलसी सर र तुलसी सरलाई म शुभकामना मन्तव्यको मर्यादाक्रम पनि के तलमाथि भयो सरको अलिकति आगमन पनि ढिला पनि भएको हुनाले हो सरलाई आफ्नो शुभकामना मन्तव्यको लागि मैले ड्यासमा आमन्त्रण गर्दछु तुलसी राम बढ्याल सरलाई यति बेला निसी खोलाबाट राम्रो प्लेस नम्बर आएको छ निसी खोलाको 20 म भन्छु सुन्नुहोस् है राइजिङ क्लबका अध्यक्ष फेरि पनि नम्बर निसी खोलालाई नम्बर 30 विशिष्ट अतिथिज्यू संग्रह प्रदेशका प्रत्याशी साथीहरू खेलाडी मित्रहरू शिक्षक साथीहरू विद्यार्थी भाइ बहिनीहरू आमा दिदी बहिनीहरू कलाकर्मीहरू सबैमा यो तुलसीराम अर्यालको तर्फबाट दुई तिन हो चार गते हुन गइरहेको निर्वाचनमा सङ्घीय प्रतिनिधिको प्रत्याशीको तर्फबाट न्यानो नमस्कार नमन टक्राउँछु स्वीकार दिनु होला मित्रहरू साथै आज यो हिन्दूहरूको महान पर्व विजय दशमीको उपलक्ष्यमा र आइरहेको दीपावलीको उपलक्ष्यमा एउटा लोकतान्त्रिक पद्धति अनुसार त्यो एउटा आम निर्वाचनलाई पर्वको रूपमा मानिन्छ त्यसको मेरो तर्फबाट यस तिनवटा पर्वहरूको शुभकामना हार्दिक मङ्गलमय सबैलाई शुभकामना टक्राउन चाहन्छु स्वीकार्नु यहाँ उपस्थित जनसमुदायहरू आज यस राइजिङ युवा क्लबले आयोजना गरेको कार्यक्रममा मेरा दुई शब्दहरू बोल्ने मौका दिनुभएकोमा आयोजकलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो क्लबसँग म सँगै छु सधैँछु र क्लब मसँगै भएको महसुस गरेको छु र यहाँहरूले मैले यति गरेँ उति गरेँ भनेर केही भनाउनु पर्दैन केही बढाइ चढाइ गर्नु नि पर्दैन यहाँहरूलाई थाहा छ तपाईँहरू सबैलाई थाहा छ बराबर
मैले अहिलेसम्म गरेको कामहरुमा नराम्रो देख्नु भयो भने मेरो अगाडि मलाई यो नराम्रो भयो दाइ भाइ भनेर भन्दिनु हुन्छ आम जनसमुदायले पनि मसी त कोही धुसकुस मान्न पर्ने छैन किनभने तपाईहरु मेरो हुनुहुन्छ र म तपाईहरुको र राम्रो छ भने अरुसित भन्दिनु होला मैसित भन्नु पर्दैन राम्रो गरेको देखेको कामलाई अरुसित भन्दिनु होला अन्जानमा गर्दा नराम्रो भारेछ भने मैले सुधार्ने छु जानजान गल्ती गरेको रहेछु भने तपाईहरुसँग क्षमा याचना माग्ने छु र काम अगाडि बढाउने छु या मेरो उम्मेदवारी किन भन्ने कुरा पनि आउला तपाईहरु क्वेशन उठाउनु पर्नेछ उठाउनु स्वाभाविक पनि हो मैले गरेको गल्ती नराम्रो कामहरु सम्मान दियो भन्दिनु होला म अहिले हिजो विगतमा जुनसुकै पार्टीमा विभिन्न उसमा चाहिँ रहँदाखेरि म एउटा राजनीतिक प्राणी हुँ कोही चाहिँ पार्टीको निर्देशनमा केही गल्ती गरेछु भने त्यसको तर्फबाट भयो होला मैले व्यक्तिगत गरेछु भने व्यक्तिगत आलोचना गर्न तयार छु र दुईटा संकल्पहरु छ हाम्रा दुई तीनवटा संकल्पहरु छन् तपाई हाम्रा समस्याहरु पनि छन् र आज यहाँ एउटा चाहिँ जिल्ला अदालत नहुँदाखेरि कृषिको क्षेत्रलाई भोगेर हामी जिल्ला अदालतमा मुद्दा सदर गर्न सक्छौँ हो कि होइन भनेर त्यो शिक्षा गर्न भनेर जानु परेको छ विडम्बना छ त्यसलाई यही अदालतको स्थानीय सरकारमा अदालतको पनि उपस्थिति बनाउनको लागि हामी एकरूपता भएर हामी चाहिँ काम गर्दैछौँ मेरो तर्फबाट भनिन्छु सबै साथीहरूले सहयोग गर्नुहुनेछ तपाईँहरूले सहयोग गर्नुहुन्छ र मैले यसले बिगाडो उसले बिगाडो भन्दैन कसले बिगारेको कसले सम्हाल्न सक्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ उत्तरमालाई लक्षित गरेर ल्याइएको प्रोजेक्ट फल्टुको कुटा भन्ने हाम्रो चाहिँ उसमा अलपत्र अवस्थामा छ बजेट हालिएन बजेट रोकियो त्यो कसका कारणले किन रोकियो त्यो कुरा अहिले मैले भनेर साध्य हुन्न लामो छ त्यो यहाँ थाहा पाउनु भएको छ त्यसैले त्यो गर्नको लागि हामी प्रतिबद्ध भएर अगाडि लाग्दैछौँ मेरो कमानमा म गर्नेछु त्यो कुरा तपाईँहरूसँग गरेको यो पुरानो कुनै पार्टीको तर्फबाट उम्मेदवार बनेर लड्दाखेरि 54 सालमा तपाईँहरूले मूर्तिमान गाविसको जनताहरूले लगाएको कुन केही मैले अलिकति तिरेको अनुभूति गरेको छु सबै साथीहरू मैले मात्रै भनेको सबै साथीहरूको सहयोगमा यहाँ चाहिँ हामीले नागरिकताको लागि त्यहाँ जानु पर्थ्यो एकजना दुईजना जग्गा पास गर्नको लागि 10,000 खर्च गरेर जानु पर्थ्यो त्यो खर्चबाट हामी यहाँ करिब बचेका छौँ अब अहिले पनि एउटा कुरा चाहिँ सफलता भएको छ हाम्रो चाहिँ उम्मेदवारी दिन भाग्नु जानुपर्ने मत बोकेर हुइँलहर जानुपर्ने गर्न हुइँलहर जानुपर्ने यस्तो अवस्था अहिले यहाँ अन्त्य भएको छ हामी राजनीतिक दलका राजनीतिक कर्मी साथीहरूलाई पनि सजिलो भएको छ र यसलाई थमाउनको लागि यो थमाउनको लागि तपाईँहरूले यो टिमले सहयोग गर्नुहुनेछ अहिले फेसबुकमा भएको छौँ हामी अथवा अहिले पत्रिकामा भएको छौँ हामी अहिले हामी एउटा उसमा भइरहेका छौँ हामी फोटोमा भइरहेका छौँ अब भित्तामा भइरहेको छौँ हामी सङ्घको तर्फबाट मात्रै कुरा गर्छु मैले किनभने प्रदेशमा म प्रदेशका साथीहरूले बसेको कुरा होला म सङ्घको तर्फबाट बोल्दा हामी सातजना साथीहरू छौँ सातजना साथीहरू हुँदै गर्दाखेरि छजनालाई उसिनेर मलाई अगाडि तपाईँले पठाउनु भयो भने मैले रेसमा त पास भएँ भने मलाई सांसद छु भन्न मलाई नमस्ते गर्न पर्ने छैन परिवार दाइ हो भने दाइ भाइ हो भने भाइ छोरो भने आमा हो छोरो साथी हो भने साथी मलाई कुनै म कुनै सेना प्रहरी उसको लिएर मलाई त्यहाँ क्रस गरेर भेट्नु पर्ने छैन तपाईँहरू सिंहदरबारमा जानुभयो भने संसद भवनमा जानुभयो भने ए तुलसी भाइ कता छौ दाइहरूले ए तुलसी भाइ कता छौ भनेपछि म यहाँ आफै आउनेछु अथवा मान्छे पठाएर तपाईँहरूलाई भित्र तानेर कुरा गर्छु दुःख सुख कुराहरू गर्नको लागि मलाई नाम लेखाउनु पर्ने छैन मेरो अगाडि पछाडि तपाईँहरू हुनुहुन्छ
hijau pani tawar jan tawar le baca aku juga aku tuh bara, mau ini tawar lagi bishwas kau, reyau udah pura, ya di dati ini malah, aneh pura mau kasih ku, virudama kasih loksin karo, mau ini, mau di bari mau di bari, mau ini jan dama polisi, bara polda, biro asli tuh, kiu tuh bara, polda, polda bara, kiu tuh bara tawar जोडले मलाई अस्ति एउटा चाहिँ दर्दा गर्दिनु भएको छ नम्बर दिनु भएको छ त्यो नम्बर दिने तपाईहरुले र न्याय दिने तपाईहरुले मलाई अन्याय भएको छ भनेर चाहिँ हालेको छु मैले पाउनु पर्ने मैले गर्न सक्छु भन्ने मेरो दाबी हो र साथीहरुको साथ दिनु हुनेछ र म चाहिँ आज पनि यसैको सिलसिलामा मैले मेरो आफ्नो प्रचार अभियानलाई हाम्रो बागुनको सीमाना निसीको Siran bata, bulan bawa tiyo, bola bawa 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 tiyo, bola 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 मेरो यहाँ सेरामा बस्ने मैसँग सँगै बस्ने काम गरिराको एउटा औद्योगिक मानसिकता बोकेको भाइ कृषि सल्लाहको भाइ अस्ति अक्षमा निधन भएको थियो अन्त्यमा भेट्नु कुरा त्यसपछि नेतृत्व यहाँको संघीय सभासदले यहाँको नेतृत्व गर्नुपर्छ कमान गर्नुपर्छ आफ्नो जुन दुईजना प्रदेश सभाका सभासदहरू हुनुहुन्छ त्यसपछि गाउँ विकास समितिको अध्यक्षहरू गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरू मेयर उपमेयरहरू हुनुहुन्छ महिला दिदीबहिनीहरू हुनुहुन्छ महिला सदस्यहरू हुनुहुन्छ मैले 52 वार्डहरू छन् यहाँ हाम्रो 52 वार्डमा 52 जति 260 त्यसमा छवटा पालिकाका 6-12 जना 272 दुई जना प्रदेश सभासदहरू र एक जना कमान गर्ने चाहिँ हामी हिजो कोशिश गर्यौ उहाँहरु चुनाव 20 13 है यति भनेको निष्कलाको 20 गर्नको छैन उहाँले बिलको चाहिँ हिसाब किताब बुझाउन ढिला भएको कारणले राज्यले आज जरिमाना तोकेछ न तिरे सम्म अहिले त भयो अर्को चोटी 400 सम्म भने आउन सक्छ चुनाव त्यसको चाहिँ वाबसी छ हाम्रो कमान पुगेन नम्बर 21 हामीले कमान गर्नै पर्छ विभिन्न तर तक्काले त्यो कति कमजोरी भयो त्यो ठाउँमा म नभए हुनाले मैले त्यो ध्यान नपुगेर मैले भन्नु भाइहरूले भनेको थिएँ मसित नजिक भएको भाइहरूलाई यो चाहिँ रुक्ने भाइहरूले अध्यक्षले गर्नुहोस् है भनेर भनेको थिएँ त्यो भएको छैन त्यसको परिपूर्ति गर्नेछौँ र मलाई गाडी र गाड छैन किनभने तपाईँहरू हुनुहुन्छ हिँड्नको लागि खोटा छ अप्ठ्यारोमा सजिलो ठाउँमा त चढ्ने पर्छ अहिले अलिकति सुविधा भएको हुनाले आज निसीको बाटो सर्वे गरेर म यहाँ आइपुगेको छु अलिकति ढिलाबादमा क्षमा पाउँ यहाँहरूबाट र भोलिका दिनहरूमा यहाँहरूले न्याय गर्नुहुनेछ त्यो न्यायलाई यहाँहरूले दिएको न्यायलाई मैले साहस स्वीकार गरेर तपाईँहरूको अगाडि काम गर्ने प्रतिबद्धता जनाउँछु त्यति भन्दै यहाँ न्यायपालिका धेरै खोज्न चाहन्न आज फेरि पुनः यो सबै यहाँ उपस्थित महानुभावहरूलाई मेरो व्यक्तिगत Tiap orang
24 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